जिन्दगी भरी आशा र निराशाको बवण्डर भित्र पाङ्ग्रा घुमै चाहिँ घुम्दा घुम्दा कहिले हर्षको त कहिले विस्मातको हुन्डुरीमा छालहरूले किनारालाई झम्टेको देख्दा अनि किनाराका बालुवा छालसँगै लहसिएर समुद्रमै विलीन भएको देख्दा चसक्क मुटु चर्कन्छ, आँखामा पानी भर्न पनि लाग्छ। तर दुवै आँखा रित्ता छन्, त्यसैले मलाई अलिकति आँसु पैँचो चाहिएको छ। सुख र शान्तिको लागि सबै छोडेर मुगलान पस्नु भावीको करामत होला। वैभव र मानको खातिर सात समुद्र नाग्नु कर्मको लेखा हुँदो होला। कर्मको अथवा मर्म नबुझी आफन्त छाड्नु विधिको कठोर विधान होला। सपनै सपनाहरू बोकेर आएका ती आँखाहरूमा पटक्कै पानी छैन, त्यसैले त भन्छु मलाई अलिकति आँसु पैँचो चाहिएको छ। तर कसले पो देला र आँसु पैँचो यहाँ यहाँ आँसुका एक एक थोपा डलरका नोटसँग गाँसिएका छन्। रातभरि झरेका आँसुका थोपा बिहान जमेर बरफ बन्छन्, त्यही बरफ दिउँसो पसिनासँग मिसिएर पग्लिँदै आँसुका थोपा बन्छन्। कर्मले नै लेखेको हो या दैवले नै चिताएको हो, ती आँसुका थोपा पिउँदा रगतका घुट्का बन्छन्। आँखाबाट रगत होइन आँसु बगाउनु छ, त्यसैले त मलाई अलिकति आँसु पैँचो चाहिएको छ। धन्यवाद।